आज 2077 साल मङ्सिर 18 गते बिहिबार अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। अक्करमा ओली सम्भावित 4 कदम। गृह जिल्लामै पक्राउ परे कांग्रेस वरिष्ठ नेता पौडेल। राजावादीहरूको सक्रियताप्रति दलहरूको चासो। बेलायतमा कोरोना विरुद्धको खोप प्रयोग गर्न अनुमति लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको कुकुर दर्ता नगरे कारबाही शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। काठमाडौँ महानगरपालिकाका कुकुर पाल्न शौखिन कुकुर धनीले अब आफ्नो कुकुर वडा कार्यालयमा अनिवार्य दर्ता गराउनु पर्नेछ। घरपालुवा कुकुरको उचित संरक्षण नगरिएको, बटुवा वा छरछिमेकमा हैरानी गराएको र सार्वजनिक स्थलमा मलमूत्र त्याग गराएर फोहोर गरेपछि दर्ता अभियान सुरु गर्न लागेको हो। महानगरले सचेतता अभियान चलाउँदा पनि नभएपछि अब दोस्रो चरणमा कुकुर धनीलाई कारबाही समेत गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराउने कुकुर धनी उप निगरानी बढाएको छ। ओम बहाल, मैजु बहाल, जय बागेश्वरी, सिफल, कालोफुल लगायतका क्षेत्रमा बाटोमा कुकुरलाई शौच गराइरहेका कुकुर धनीलाई नियन्त्रणमा लिएर यसो नगरी दिन अनुरोध गर्दै आएको छ। महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार महानगरपालिकाले पहिलो चरणमा सचेतना कार्यक्रम तीव्र बनाएको छ। सचेतनासँगै काठमाडौँ महानगरमा छाडा कुकुरको घाँटीमा हरियो रङको पेटी बाँध्न थालिएको छ। महानगरपालिकाको पशु व्यवस्थापन महाशाखाले महानगरमा रहेका 22,000 यस्ता कुकुरको बन्ध्याकरण गरिसकेको छ। महाशाखा प्रमुख डाक्टर अवधेश झाका अनुसार अब बाँकी करिब 5,000 कुकुरको बन्ध्याकरण थालिएको छ। हालै वडा नम्बर 31 मा बन्ध्याकरण कार्य सकिएको छ। उहाँले अबको 6 महिनाभित्र सबै छाडा कुकुरको बन्ध्याकरण सक्ने र नियमित रेबिज विरुद्धको सुई दिने व्यवस्था महानगरपालिकाले गरेको बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। नयाँ पत्रिकाले अक्करमा ओली न बहुमतको निर्णय मान्ने मनोविज्ञान न नमान्ने सुविधा शीर्षकमा खबर छापेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली अनुपस्थित भएपछि नेकपा सचिवालयले 3 दिनको विश्राम लिएको छ। स्थायी कमिटिमा जानुअघि निर्णायक बैठकमा ओलीलाई पनि सहभागी गराउने प्रयास स्वरूप धैर्य गरिएको प्रचण्ड नेपाल समूहका नेताहरूको भनाइ छ। सचिवालयको बुधबारको बैठकमा ओली पक्षका मानिने महासचिव विष्णु पौडेल र ईश्वर पोखरेल पनि सहभागी थिए, तर प्रधानमन्त्री निवास बालुवाटारमै भएको बैठकमा ओली उपस्थित भएनन्। अब 3 दिनपछि बस्ने बैठकमा पनि उनी उपस्थित हुने नहुने निश्चित छैन। वरिष्ठ नेता झलनाथ खनालले ओलीसँगै सम्बन्धित विषयमा छलफल गर्नुपर्ने भएका कारण उनकै उपस्थितिमा छलफलका लागि 20 मङ्सिरमा सचिवालय र 21 मङ्सिरमा स्थायी कमिटी बैठक गर्ने निर्णय भएको जानकारी दिए। यता निर्णयको अभ्यास। वरिष्ठ नेता नेपालले 3 पटक नोट अफ डिसेन्ट लेखे तर बहुमतको निर्णय माने उपशीर्षकमा खबर छ। नेकपाका बहुमत अल्पमतबाट निर्णय हुन सक्ने वा नसक्ने विषयमा बहस अहिले भए पनि अभ्यास भने पहिलेदेखि नै भइरहेको छ। स्वयं वरिष्ठ नेता माधव कुमार नेपालले कतिपय विषयमा असहमति राखेका मात्रै छैनन्, नोट अफ डिसेन्ट लेखेका छन्। तर बहुमतका आधारमा पार्टीले गरेको निर्णय प्रभावित भएको छैन। पार्टीको निकट विगत सम्झाउँदै नेपाल निकटका एक नेता भन्छन्, पार्टीभित्रको लोकतान्त्रिक विधि भन्दै माधव कमरेडले कैयौं पटक बहुमतको निर्णय मान्नु भएको छ। उहाँले 3 पटक त नोट अफ डिसेन्ट लेख्नु भएको छ, तर बहुमतको निर्णय मान्दिन भनेर हिँड्नु भएको छैन। माधव नेपालको नोट अफ डिसेन्ट बीच नेकपाले गरेका निर्णय भन्दै बुँदागत रूपमा यी निर्णय र नोट अफ डिसेन्ट छापेको छ नयाँ पत्रिकाले। प्रदेश इन्चार्ज र पदाधिकारी छनौट, जनवर्गीय संगठनमा जिम्मेवारी बाँडफाँड र प्रदेश प्रमुख नियुक्ति। अक्करमा ओली न बहुमतको निर्णय मान्ने मनोविज्ञान न नमान्ने सुविधा शीर्षक र यससँग जोडिएका यी खबरहरू नयाँ पत्रिकाले छापेको हो। प्रधानमन्त्रीका सम्भावित 4 कदम शीर्षकमा कान्तिपुर दैनिकमा खबर छ। प्रधानमन्त्रीमा निर्वाचित भए यताको 2.5 वर्षमा नेकपा अध्यक्ष केपी शर्मा ओलीले सबैभन्दा धेरै भेटघाट कसैसँग गरे भने ती अर्का अध्यक्ष पुष्पकमल दाहाल नै हुन्। ओलीले सरकारको नेतृत्व लिएको तेस्रो दिन
2074 फागुन 5 गते सुरु भएको अध्यक्षद्वयको अनवरत भेटघाटको सिलसिला गत कार्तिक 25 गते यता भने ठप्प छ। पार्टी सचिवालय बैठक हुँदा 2 मिटरको दूरीमा बसेर एकअर्का विरुद्ध तीखो टिप्पणी गर्ने बाहेक यी दुई अध्यक्षबीच संवाद नहुँदा नेकपाको प्रगति स्थिर देखिन्छ। अन्तर्द्वन्द उकुस मुकुसपूर्ण छ। यही पृष्ठभूमिका बीच बुधबार बोलाइएको सचिवालय बैठकबाट पार्टीभित्रको बहुमती अभ्यास औपचारिक रूपमै सुरु गर्ने तयारी सहित बालुवाटार पुगेका नेताहरू हच्किएपछि प्रधानमन्त्री ओलीले रणनीति बनाउन थप समय पाएका छन्। यसैबीच बुँदागत रूपमा प्रधानमन्त्री ओलीका सम्भावित 4 कदमलाई दिइएको छ। सचिवालयमा प्रस्तुत सबै दस्तावेज फिर्ता गर्ने, साझा प्रस्ताव बनाएर भदौ 26 को समझदारी कार्यान्वयन गर्ने, दाहालसँग फेरि लिखित सम्झौता गर्ने, दाहाललाई चुनावी सरकारको प्रधानमन्त्री बनाउँछु भन्ने, प्रधानमन्त्री र अध्यक्षमध्ये एउटा छाड्नै पर्ने स्थिति आउँदा अध्यक्ष छाड्ने, नेपालसँग सम्झौता गर्ने र अन्तिम बुँदाका रूपमा दिइएको छ दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, कांग्रेसको समर्थनमा सरकार बनाउने। गृह जिल्लामै पक्राउ परे वरिष्ठ नेता पौडेल, कांग्रेस विरुद्ध ओली सरकारलाई महँगो पर्ने चेतावनी। हिमालय टाइम्सले खबर छापेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बुधबार गृह जिल्लामै पक्राउ पर्नु भएको छ। दिउँसो 3:30 बजे पक्राउ पर्नु भएका उहाँलाई जिल्ला प्रशासन कार्यालयमा 2.5 घण्टा राखेर छाडिएको नेपाली कांग्रेस दमौली तरुण दलका जिल्ला सचिव दयानिधि नरालले बताउनुभयो। तनहुँ प्रहरीले ब्यास नगरपालिकाले निर्माण गरेको मोटरेबल पुलको उद्घाटन गर्न पुग्नुभएका नेता पौडेललाई नियन्त्रणमा लिएको हो। ब्यास नगरपालिका 1 ताल घरेबाट उहाँलाई प्रहरीले पक्राउ गरेको थियो। पौडेल ब्यास 1, 10 र 11 जोड्ने बुल्दी पुल उद्घाटनका लागि जाँदै हुनुहुन्थ्यो। पुल उद्घाटनका क्रममा झडप हुन सक्ने भन्दै प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। दमौलीबाट नेपाली कांग्रेसका कार्यकर्ता सहित करिब 2 किलोमिटर अगाडि पर्ने बुल्दी पुलमा निर्मित मोटरेबल पुलको उद्घाटन गर्न जाने क्रममा प्रहरीले वरिष्ठ नेता पौडेल सहित कांग्रेसका नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको नेता नरालले बताउनुभयो। नारा जुलुस सहित गएका कांग्रेस कार्यकर्ताहरूलाई प्रहरीले अवरोध गरेपछि प्रहरी र कांग्रेस कार्यकर्ता बीच झडप समेत भएको थियो। गिरफ्तारीप्रति कसले के भने उपशीर्षक दिएर हिमालय टाइम्सले लेखेको छ। संहिता विरोधी र तानाशाही काम, कांग्रेस उपसभापति विमलेन्द्र निधिको प्रतिक्रिया छ। त्यसैगरी कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको छ, कांग्रेसको धैर्यतालाई कमजोरी नठान। कांग्रेसका नेता प्रकाशमान सिंहको भनाइ छ, सरकारले आफ्नो दिनगिन्ती सुरु गर्यो। गणतन्त्रवादीलाई निषेधाज्ञा र गिरफ्तार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया छ। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेलमाथिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको बताउनु भएको छ। उहाँले बुधबार विज्ञप्ति जारी गर्दै घटना आपत्तिजनक एवं निन्दनीय रहेको बताउनु भएको हो। पौडेलको गिरफ्तारीले सरकारको प्रवृत्ति विरुद्ध देशव्यापी प्रतिरोध गर्ने उद्घोष समेत देउवाले गर्नुभएको छ, हिमालय टाइम्सले लेखेको छ। किन सलबलाए राजावादी शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ। कोभिडका कारण देशभर धरना, जुलुस, गोष्ठी एवं सेमिनार बन्दै छ, तर सडकमा प्रदर्शन जारी छ। त्यो पनि संविधानको मूल मर्म र भावना खारिजीको माग गर्दै 2062-63 को क्रान्तिका मुख्य उपलब्धि गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि धावा बोल्दै पुरातनवादीहरू चरणबद्ध प्रदर्शन गरिरहेका छन्। देशका मुख्य शहर धनगढी, जनकपुर, बुटवल, पोखरा, विराटनगरमा फरक फरक ब्यानरमा प्रदर्शन गरेका छन्। उनीहरूको उद्देश्य भने एउटै देखिन्छ, गणतन्त्र खारेज गरी राजतन्त्र फर्काउने, धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्ने र संघीयता खारेज गर्ने। संघीय राजधानी काठमाडौँमा पनि प्रदर्शन हुन थालेपछि उपत्यकाका तिनै जिल्ला प्रशासनले आन्दोलनकारीमाथि निगरानी बढाउने निर्णय गरेका छन्। यसैबीच गणतन्त्रवादी दलका केही नेताहरूको विचार छापिएको छ। हिजो उनीहरूको व्यवस्थामा आन्दोलन गर्दा राजकाज मुद्दा भोग्नु पर्थ्यो। आज लोकतन्त्र भएकै कारण सबैले शान्तिपूर्ण जुलुस प्रदर्शन गर्न पाउँछन्, नेकपाका नेता सुभाष नेवाङ भन्छन्। यसैगरी कांग्रेस नेता शेखर कोइराला भन्छन्, सरकारले जनअपेक्षा अनुसार काम नगरेपछि आम नागरिकमा निराशा त हुन्छ नै, त्यसका लागि राजनैतिक दल र सरकार बढी जिम्मेवार बन्नुपर्छ। लक्ष्मणलाल कर्ण जसपाका नेता भन्छन्, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी महत्त्वपूर्ण उपलब्धि हुन्। यिनीहरूको रक्षाका लागि सत्तासीन र अरू एकै ठाउँमा उभिनुपर्छ।
जर्मन औषधि निर्माण कम्पनी बायोएनटेक र यसको साझेदार अमेरिकाको फाइजर कम्पनीले उत्पादन गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपले मानवमा प्रयोगको पहिलो अनुमतिसँगै संसारभर महामारी विरुद्ध आशा पलाएको छ। बेलायतमा प्रयोग गर्ने अनुमति पाए लगत्तै यो विश्वमा प्रयोग हुने पहिलो खोपको सूचीमा परेको छ। साथै बेलायत कोभिड-19 विरुद्धको खोप औपचारिक रूपमा प्रयोग गर्ने पहिलो मुलुक बन्ने भएको छ। खोप विज्ञहरूका अनुसार खोपको इतिहासमा सबैभन्दा छिटो प्रयोगका लागि अनुमति पाएको खोपको रेकर्ड यसले राखेको छ। 2 दिन अघि मात्र युरोपेली संघमा आबद्ध मुलुकले यसको प्रयोग गर्ने गरी संघको कार्यालयमा विधिवत यो खोप दर्ता गरेको थियो। बेलायतमा कोरोना खोप स्वीकृत गोरखापत्रले खबर लेखेको छ। यस्तै गोरखापत्रमै अर्को खबर छ, निषेध गरिएका सेवा अझै 15 दिन चलाउन नपाइने शीर्षकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 महामारीका क्रममा निषेध गरिएका सेवा तथा व्यवसाय अझै 15 दिन यथावत सञ्चालन गर्न नहुने जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 15 दिनसम्म यस अघिको निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने र आउँदो 15 दिनको संक्रमण अवस्था हेरेर थप निर्णय गरिने बताउनुभयो। उहाँले अझै 15 दिन बन्द रहने सेवामा सिनेमा हल तथा रात्रिकालीन व्यवसाय रहेको बताउनुभयो। धेरै मानिस जम्मा हुने स्थान र जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने सेवा तथा व्यवसाय अझै 15 दिनसम्म बन्द गर्नुपर्ने उहाँले बताउनुभयो। रोकिएन कर छलीको श्रृङ्खला, नक्कली भ्याट बिल बनाएर 41 करोड राजस्व छली शीर्षकमा राजधानी दैनिकमा खबर छ। सरकारले राजस्व छली गर्ने विरुद्ध आक्रामक कारबाही गर्ने जारी राखे पनि राजस्व छलीको श्रृङ्खला रोकिएको छैन। राजस्व छली गर्नेहरूलाई एकपछि अर्को कानुनी दायरामा ल्याउन सफल भइरहेको राजस्व अनुसन्धान विभागले विभिन्न 5 कम्पनी झुटा तथा नक्कली भ्याट बिल मूल्य अभिवृद्धि कर बनाएर 41 करोड रुपैयाँ राजस्व छली गरेको पत्ता लगाएको छ। राजस्व अनुसन्धान विभागले ती कम्पनी विरुद्ध 41 करोड 3 लाख रुपैयाँ र सोही बमोजिमको बिगो तथा घैत सजायको माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेको छ। यसैगरी राजधानी दैनिकमै नव उद्यमीलाई 2% ब्याजमै 50 लाखसम्म कर्जा शीर्षकमा खबर छ। सरकारले राम्रो ज्ञान सेव र क्षमता भएकालाई उद्यम गर्न 2% ब्याजमा 50 लाख रुपैयाँसम्मको ऋण सुविधा उपलब्ध गराउने भएको छ। आफूसँग राम्रो ज्ञान सेव र जाँगर भएर पनि आँटेको उद्यममा लगानी गर्न आवश्यक पैसा नभएर छटपटाइरहेका र पछाडि परेका व्यक्ति यो ऋण सुविधाबाट लाभान्वित हुनेछन्। अब भित्री पृष्ठका खबर। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर एमएको अन्तिम परीक्षा अब 2 घण्टाको मात्र लिने भएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण कायम रहेसम्म स्नातकोत्तर तहमा समय घटाउने निर्णय विश्वविद्यालयले गरेको हो। स्नातकोत्तर तहमा 4 घण्टाको परीक्षा लिने झण्डै 4 दशक लामो अभ्यासलाई परिवर्तन गर्दै विश्वविद्यालयले परीक्षालाई अब 2 घण्टामा सीमित पार्ने निर्णय गरेको हो। बुधबार थप 1490 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,36,246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1,567 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,18,161 पुगेको छ। असुरक्षित गर्भपतनबाट प्रति घण्टा नेपालमा 21 जना महिलाको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सामाजिक विकास मन्त्रालय गण्डकीको सहकार्यमा महिला मानवाधिकार रक्षक सञ्जाल कास्कीले यो तथ्याङ्क सार्वजनिक गरेको हो। यसैबीच कावासोतीका एक नव दम्पतिले बिहे भोजमा खर्च हुने रकमले अपाङ्गता भएकालाई खाद्यान्न सहयोग गरेका छन्। यही मङ्सिर 16 गते गर्नुभएका विवाह गरेका नवलपरासी पूर्वका कावासोती नगरपालिका 13 रुदौलीका चिरञ्जीवी पौडेल र अनु सुवेदीले बिहेपछि गर्ने भोजभतेर नगरेर अपाङ्गता भएकाहरूलाई सहयोग गरेका हुन्। उता स्वास्थ्य संस्थामै सुरक्षित सुत्केरी गराउन र जन्मदर्तालाई व्यवस्थित गर्न मकवानपुरको रक्सेराङ गाउँपालिकाले जन्मदर्ता गरेकै दिन सुत्केरी स्याहारका लागि नगद 5,000 रुपैयाँ दिने तयारी गरेको छ। चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत बजेट बमोजिम सुत्केरीका लागि नगद उपलब्ध गराउन लागि गाउँपालिकाले जनाएको छ। शेयर बजारमा भएको उच्च वृद्धि स्वाभाविक नभई चलखेलबाट भएको नियामक निकाय धितोपत्र बोर्डको एक अध्ययनले देखाएको छ। अहिले धेरै कम्पनीका शेयर मूल्य बढ्नुमा उचित कारण नभएको अध्ययनको निष्कर्ष छ। धितोपत्रको दोस्रो बजार कारोबारमा भएको बिक्री सम्बन्धमा हालै गरिएका अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। बागमती प्रदेशमा कुल कोरोना भाइरस संक्रमित मध्ये महिलाको तुलनामा पुरुषको संख्या बढिरहेको छ। प्रदेशका विभिन्न जिल्लाहरूमा गरी कुल कोरोना संक्रमित मंगलबार साँझसम्ममा 1,28,779 तथा
79 जना रहेकोमा ती मध्ये झण्डै 61 पुरुष र 39% भन्दा बढी महिलामा कोरोना संक्रमण भएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गहुँ र मकैका लागि मल अभाव नहुने दावी गरेको छ। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग मौजदात रहेको र थप आउने क्रममा रहेको पनि जनाएको छ। त्यसैले गहुँ र मकै बालीमा मल अभाव नहुने मन्त्रालयको दावी छ। यसैबीच निजी क्षेत्रका प्रतिनिधिहरूले कोभिड-19ले पारेको प्रभाव न्यूनीकरण गर्न साना उद्यमी व्यवसायी लक्षित राहत प्याकेज ल्याउन सरकार समक्ष माग गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलसँग बुधबार मन्त्रालयमा भएको भेटमा नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीले साना उद्यमी व्यवसायका लागि राहत प्याकेज ल्याउन आग्रह गरेका हुन्। शेयर बजार परिसूचक नेप्से लगातार 7औं कारोबार दिन वृद्धि भएको छ। यी 7 दिनमा मात्रै नेप्से करिब 300 अङ्कले बढेको छ। नेप्से परिसूचक बुधबार 70 अङ्कले बढेर 2071 बिन्दुमा पुगेको छ। अब विदेशका खबर। जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाइदिने भएको छ। जापानको संसदले बुधबार एउटा कानून नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो। नयाँ कानून अनुसार 12 करोड 60 लाख मानिसलाई कोरोना विरुद्धको खोप लगाउनका लागि दुवै सदनबाट बजेट समेत पारित गरिएको छ। अब खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टोलीको बन्द प्रशिक्षणका लागि 58 जना खेलाडी बोलाएको छ। एन्फाले सन् 2022 को फिफा विश्वकप छनौट र 2023 को एसियन कप छनौट अन्तर्गत बाँकी रहेका खेलका लागि बन्द प्रशिक्षण सुरु गर्न लागेको हो। अब कला सम्बन्धी एउटा खबर। गायक नारायण धिताल र गायिका मेलिना राईको स्वरमा रहेको नयाँ गीत झन झन माया बढ्योमा नायिका एलिजा गौतम र सञ्चारकर्मी नरेश भट्टराईको जोडी बाँधिएको छ। संगीतकार तथा प्राज्ञ सुनिल मास्केको शब्द तथा संगीत रहेको गीतमा सचिन सिंहको संगीत संयोजन छ। संगीतकार सुनिल मास्के पछिल्लो समय व्यस्त संगीतकार हुन्। मास्केको संगीतमा चलेका सबैजसो गायक गायिकाले गीत गाउनु भएको छ। सार्वजनिक भिडियो सञ्चारकर्मी गीतकार तथा मोडेल नरेश भट्टराई र एलिजा गौतमको अभिनय रहेको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। बीमा कम्पनीहरूको गैर जिम्मेवारीपन शीर्षकमा राजधानी दैनिकले आजको सम्पादकीय विचार छापेको छ। अहिले संक्रमितहरूले आफू संक्रमित भएको प्रमाण लिएर जाँदा पनि भुक्तानी दिन आनाकानी गरेपछि फेरि समस्या बल्झिएको छ। बीमा कम्पनी सञ्चालकहरूले रातारात मुनाफा कुम्ल्याएर काठमाडौँमा घर घडेरी जोड्ने, आफन्त कहाँ फुर्ती देखाउने र कमाईको ध्येयले स्वास्थ्य सेवामा प्रवेश गर्ने हो भने यो जनसेवा होइन, लुटको मेवा हुन पुग्दछ। जनस्वास्थ्यमा योगदान दिन सकिने पवित्र कार्यलाई केवल मुनाफा आर्जनको पेशा ठान्ने हो भने बीमा कम्पनीहरूको औचित्य नै समाप्त भएर जान सक्दछ। हामीले फेरेको हानिकारक सास शीर्षकमा उत्तम बाबु श्रेष्ठको विचार कान्तिपुर दैनिकमा छापिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालको वर्षभरिको हावाको सरदर गुणस्तर उक्त संगठनले तोकेको स्वास्थ्य हावाको मापदण्डभन्दा लगभग 10 गुणा र नेपालको सरकारी मापदण्डभन्दा दोब्बर हानिकारक छ। धेरैलाई लाग्छ नेपालमा काठमाडौँ मात्रै प्रदूषित छ, तर बुधबार बिहान पोखरा र तुलसीपुर दाङको हावाको गुणस्तर काठमाडौँको भन्दा पनि खराब थियो। हिजो आज वायुको स्वच्छताको मापन जमिनमा राखिएका यस्ता मेसिनबाट मात्रै होइन, स्याटेलाइटबाट समेत गरिने भएकाले यस्तो मापन केन्द्र नभएका ठाउँको हावाको गुणस्तर सजिलै थाहा पाइन्छ। त्यसरी जमिनदेखि आकाशसम्मबाट लिएका वायु गुणस्तरका तथ्याङ्कहरूले विश्लेषण गरेर वर्षेनी विश्वभरिका देशहरूको वायु प्रदूषणको अवस्था प्रतिवेदनहरू तयार पारिन्छन्। कम्युनिस्ट आन्दोलन र सांस्कृतिक पाखण्ड शीर्षकमा प्रमोद धितालको विचार नयाँ पत्रिकामा छापिएको छ। आजीवन क्रान्तिकारिताको वकालत गर्ने व्यक्ति जब प्रतिक्रियावादी सर्वसत्ता अन्तर्गतको सरकारमा सहभागी हुन्छ उसलाई सदाकाल त्यही कुर्सी प्रिय किन लाग्छ? समाज रूपान्तरणकारी आन्दोलनमा गरेको लगानी र त्यागको समाब्याज असुल्ने मानसिकता कति क्रान्तिकारी हो? नयाँ पुस्ताका लागि यी सवाल समीक्षाका विषय बन्नै पर्दछ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुन्छ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।